हुन्छ सुरु गर भाइ सुरु गर ल अब अरू केही नबोलौँ है रेकर्ड भएको बेलामा अब चाहिँ फेरि पछि झ्या हुन्छ ल आनन्दले चाहिँ राजन भाइले पढाउँछन् के कन्फ्युजन भयो भने सोध्ने है त हिजो स्ट्यान्डर्डको त बुझेन है सबैले बुझ्यो मजाले यस्तो राम्रो पढाउनु भएको थियो अनि नबुझ्ने त कुरै भएन अब आज एक्सटेन्डेडको कुरा गरौँ है त आर्जु तिमीलाई मैले कोर्स बनाएको छु यहाँ जोइन हुने साथीहरूलाई एक्सेप्ट गरिदेऊ ल म यहाँ फेरि बिजी हुन सक्छु कि स्ट्यान्डर्ड भने के एक्सटेन्डेड भने के यो त बुझिसक्यो होइन हिजो सबै कुरा भइसक्यो एकजनाले भन ल अब एक्सटेन्डेड भने चाहिँ के हिजो मैले सबै कुरा भनेको थिएँ आर्जुले भन ल एक्सटेन्डेड भने के उसले भने पनि हुन्छ ल एक्सटेन्डेड एसिआर भनेको के हो त म प्याकेट रेस्टर खोल्दै गर्छु तिमीहरू भन्दै गर न एक्सटेन्डेड एसिआर भने के भन त एउटा स्पेसिफिक आइपी एड्रेसबाट त्यो ट्राफिक अलाउ र पर्मिट गर्ने डिनाइ र पर्मिट गर्नलाई त्यो स्पेसिफिक डेस्टिनेसन एउटा स्पेसिफिक आइपीबाट त सोर्स आइपीबाट पनि त स्ट्यान्डर्डमा गरेकै हो नि यसमा फरक के छ यो चाहिँ वान वे कम्युनिकेसन त्यो भन्दा पनि एउटा चाहिँ स्ट्यान्डर्डबाट कसरी भन्नु पर्यो स्ट्यान्डर्डमा भन्दाखेरि चाहिँ म भन्न दिनु न भनौँ म भन स्ट्यान्डर्डमा चाहिँ डेस्टिनेसनको नजिकबाट डिनाइ गर्ने हो भने एक्सटेन्डमा चाहिँ सोर्सको क्लोजेस्टबाट त्यो त कहाँबाट कन्फिगर गर्ने भन्ने कुरो भयो त्यसमा यसमा फरक के छ भनेर सोध्दैछु मैले त्यही त नि एउटा फरक त भयो नि त अनि त्यसको उस हो कि दाइ के रे स्ट्यान्डर्डमा चाहिँ अब होस्ट नेटवर्क सबनेट ब्लक हुन्छ भने उतापट्टि चाहिँ उयो त्यो सर्भिस नै ब्लक गर्न सकिन्छ अनि त्यसको यो भन्नु पर्यो नि त त्यो स्ट्यान्डर्डको रेन्ज भनेको चाहिँ त्यो कहाँनिर चाहिँ कन्फिगर कहाँनिर गरेछ भन्ने कुरो त त्यो तिमीलाई जसले कन्फिगर गरेछ उसलाई पो थाहा हुन्छ त अब कोही चाहिँ नयाँ अब कोही क्लाइन्ट थप्यो भने त्यो क्लाइन्टलाई थाहा हुन्छ कहाँनिर कुन राउटरमा कन्फिगर गरेछ कुन राउटरमा कन्फिगर गरेको छैन भन्ने कुरा उसलाई थाहै हुन्न नि होइन कस्तरी चाहिँ हामीले कुन स्ट्यान्डर्ड लाग्छौँ कि एक्सटेन्डेड लाग्छौँ यो कुरा भनिदिनु पर्यो उसलाई हामीले के अरे यो नेटवर्कमा कम्युनिकेट गर्न सकिन्छ यो नेटवर्कमा कम्युनिकेट गर्न सकिन्न अथवा चाहिँ यो सर्भिस चाहिँ हामीले युज गर्न सकिन्छ यो सर्भिस चाहिँ ब्लक छ यो पो भनिदिने हो त तिमी कुन राउटरमा चाहिँ एसिएल लगाएको छौ कुन राउटरमा एसिएल लगाएको छैनौ त्यो भन्ने हैन नि त बुझ्यौ आर्जु हजुर बुझे यो अगाडि आउँदो रहेछ ल हटाउन मिल्दैन आशा दिदीलाई इन्टर गर्दिनु रे
प्र्याक्टिस गर्दा मिल्यो कि मिलेन त हिजोको स्ट्यान्डर्ड चाहिँ स्ट्यान्डर्ड त त्यस्तो गाह्रो के छ र रेकर्ड छ नि हैन हामी राउटिङ गर्छु है त आवाज आएन नि किन हो बोलेकै छैन सर पुरा हो र यो मैले यहाँ ऊ गर्दैछु कि यो आइपी हाल्दैछु त्यही भएर आइपी हाल्दा त ए तपाईँले बुझ्नु पर्दैन होला भनेर एक्सटेन्डेड गर्नलाई हो नि कान्छ हैन हो सर An empty house empty के झ्याउ लाग्छ नि यसरी आइपी हाल्नु मलाई फेरि हिजोकोमै गर्न पर्थ्यो त
हिजो डिलिट गरिदिइहाल्यो राख्नुपर्ने रहेछ सेभ गरेर। त्यही त यो त जावा अब यो राउटिङसम्म दिक्क लाग्दो हुन्छ हेर्दा हेर्दा। सक्यो अब 1 मिनेट। प्र्याक्टिस गर्ने बेलामा स्टुडेन्टहरूले चाहिँ छुट्टै राउटिङको छुट्टै पहिला सिकेर भ्यो भने अनि एसएल गर्दाखेरि फेरि पुरै गर्ने अनि न्याट गर्दाखेरि पनि पुरै गर्ने गर्दै गऱ्यो भने चाहिँ बल्ल प्र्याक्टिस हुन्छ क्या। अलि प्र्याक्टिस गर्नु पर्यो है पढाएको चिजहरू फेरि चाहिँ डुङ्गा हुने होइन हिँड्दैछ पाइलामा हिँड्दैछ भने जस्तो। अब फेरि अहिले एउटा सबनेटिङको सोध्ने हो भने फेरि उहाँ परेर बसिएला। एसिएल त फेरि लगभग 100% सोध्छ एक्जाममा। त्यो कस्तो बल घुमाएर सोधिदिन्छ फेरि। अहिलेको नयाँ सिलेबसमा अब त्यो प्रोग्राम के अरे यो कन्फिगरेसनहरू के सोध्छ भन्ने चाहिँ खोज्नु पर्ने छ क्या। पहिलाको चाहिँ हो न्याट र एसिएलमा एउटा त 100% सोध्थ्यो। अब अहिले त वायरलेसको पनि कन्फिगरेसन छ अनि त्यसपछि सेक्युरिटीको पनि कन्फिगरेसन छ अनि यता ओएसपीएफको एउटा भयो। अहिले त ICND1 र ICND2 भन्ने हुँदैन है। अनि IPv6 को कन्फिगरेसन पनि छ। IPv6 को त पहिला पनि थियो। त्यो ट्यागस रेडियसहरू चाहिँ हटासकी छ त त्यो। यो खै अब अहिले हेरे हैन मैले तर त्यस्तो डिटेलमा छैन होला कि। अहिलेको धेरै नै सर्फेस भएको र झन् गाह्रो भयो क्या पढ्न। सबै चिज पढ्न पर्यो नि त। EIGRP नै कोर बरु पढ्न पाएको भए ओएसपी पनि कोरै बरु पढ्न पाएको भए थोरै त हुन्थ्यो। एउटै नलेजले काम गर्थ्यो नि त। अब उता अटोमेसन पनि पुरै पढ्न पर्यो अनि सेक्युरिटी पनि जान पर्यो वायरलेस पनि फेरि अब यिनीहरूलाई त पुरै त्यो फ्रिक्वेन्सीको डिभिजनबाटै जानुपर्छ। मैले सर्भरलाई चाहिँ 100 IP राखेको छु है त। अब राउटिङहरू पनि जाम। चेक गरौँ नि त। सबैबाट सबै सक्सेसफुल हुन्छ है। अब सुरु भयो त्यो एक्सटेन्डेड एकदम ध्यान दिएर सुनौँ सबैले। ल एक्सटेन्डेडमा मैले के भनेको छु भन्दाखेरि एक्सटेन्डेडमा मैले के भनेको छु भन्दाखेरि कुनै पनि चाहिँ सर्भिसलाई ब्लक गर्न सकिन्छ भनेको छु कि हैन मैले।
कुनै पनि सर्भिस ब्लक गर्न मिल्छ भनेपछि अब यसमा त के गर्न मिल्छ, कुनै पनि सोर्स र कुनै पनि डेस्टिनेसन चाहिँ हामीले छुटाएर गर्न सकिन्छ। जस्तै सोर्समा त के गरिन्थ्यो भन्दाखेरि एउटा मात्र सोर्स गरिन्थ्यो, डेस्टिनेसन चाहिँ अब मानव हामीले हिजो यस्तै फिगर थियो, यो सर्भर चाहिँ थिएन होइन, यो सोर्स थियो भने अनि यो पोर्टबाट चाहिँ सबै ट्राफिक चाहिँ ब्लक गरेको थियौँ होइन। अब यो पोर्टमा जति पनि चाहिँ कनेक्टेड हुन्छ त्यो सबैलाई चाहिँ यो पोर्टबाट चाहिँ त्यो ट्राफिक चाहिँ ब्लक गर्ने गरेको थियौँ भने अब चाहिँ के गरिन्छ भन्दाखेरि डेस्टिनेसन पनि दिन्छ के। डेस्टिनेसन पनि दिइसकेपछि हामीले जुन चाहिँ राउटरमा कन्फिगर गर्दा पनि हुन्छ। मैले अस्ति भनेको थिएँ नि, एक्सटेन्डेडमा चाहिँ अब भन्न त के भनेको छ भन्दाखेरि सोर्सको नजिक गर्नुपर्छ भनेको छ होइन, तर जुनमा गर्दा पनि हुन्छ। किन गर्दा हुन्छ भन्दाखेरि यहाँनिर हेर है, क्लोजेस्ट टु द इम्प्लिमेन्टेड क्लोजेस्ट टु द सोर्स भनेको छ नि। अब यो भन्न त यो भनेको छ, तर स्ट्यान्डर्डको जस्तो चाहिँ छैन। यसमा स्ट्यान्डर्डमा चाहिँ डेस्टिनेसन क्लोजेस्टमा गर्नै पर्छ, नत्र मिल्दैन। यो चाहिँ के अरे सोर्सको नजिक गर्नुपर्छ भनेको छ, तर सोर्सको नजिक गरे पनि हुन्छ, जुन ठाउँ जहाँनिर गरे पनि हुन्छ है। अब जस्तै यो सोर्स भयो भने यसमा गरे पनि भयो, यसमा गरे पनि भयो, जहाँ गरे पनि हुन्छ। किन हुन्छ भन्दाखेरि किनकि हामीले स्ट्यान्डर्डमा त डेस्टिनेसन एड्रेस दिन्थेन, त्यही भएर यो पोर्टमा कनेक्टेड हुने सबैमा चाहिँ ब्लक हुन्थ्यो भने अब डेस्टिनेसन हामीले चाहिँ डेस्टिनेसन डिजाइन गरेपछि अब मानव यो सोर्स छ, यो डेस्टिनेसन छ भने अब डेस्टिनेसन दिएपछि त त्यो डेस्टिनेसन मात्र ब्लक हुने हो नि त। पहिला के हुन्थ्यो, यसबाट यो सोर्सबाट चाहिँ यो सबै यो इन्टरफेसमा कनेक्ट भएको सबै ब्लक हुन्थ्यो भने अब योबाट मात्रै योबाट यो मात्रै ब्लक गर्न मिल्यो, योबाट यो मात्रै ब्लक गर्न मिल्यो, अथवा योबाट यो मात्रै ब्लक गर्न मिल्यो, एउटाबाट एउटा मात्रै ब्लक गर्न पनि मिल्छ, अथवा नेटवर्कबाट नेटवर्कै ब्लक गर्न पनि मिल्छ है। म तिमीहरूलाई एउटा चिज देखाउँछु है त। सर्भर अहिलेसम्म यस्तो यो सर्भर कसैले चलाएको छैन। सुलभ सरले देखाउनु भएको छ, देखाउनु भएको छैन सर यो सर्भर? गरेको हो नि कुन दाइ, सर्भर क्लासमै देखाएको छ, गराएको छ? ओके। अब यहाँनिर एचटीटीपी छ, डिएचसीपी छ। यो सर्भरहरूको बारेमा त अब मैले सबै कुरा भनिनँ होइन। अब मैले एचटीपी पनि अन गरेको छु, डिएचसीपी अफ छ, अथवा मैले एफटीपी अन गरेको छु। अब चेक गरौँ है त। यसबाट वेब सर्भर चाहिँ हाम्रो ओपन हुन्छ कि हुँदैन चेक गरौँ है त। यसको आइपी छ। यो सर्भरलाई मात्र मैले डिफ्रेन्ट सर्भिसहरू मात्र ब्लक गर्न मिल्छ, या यस्तो सर्भिसहरू मात्र ब्लक गर्न मिल्छ भनेर सर्भरमा देखाएको छु है, त्यही भएर सजिलो हुन्छ। यसलाई डेस्टिनेसन बनाऊ। आइपी छ हामीसँग। .100 यसको आइपी छ है। यसले चाहिँ एक्सेस गरे हो कि हैन, वेब सर्भर हाम्रो खोलियो नि। वेब सर्भर किन वेब सर्भर खुल्यो भन्दाखेरि यहाँनिर हामीले एचटीटीपी अन गरेको छौँ। यहाँबाट चाहिँ एडिट गरेर अब अथवा यो प्याकेट रेस्टरलाई एडिट गरेर यहाँनिर जे बनाउनु पनि मिल्छ। यहाँनिर हेर है, INTR राउन्ड बुझिन्छ। इन्टरनेट भने पछाडि आएर पनि आएछ, केही भएन। अब हाम्रो चाहिँ वेब सर्भर पनि एक्सेस छ। योबाट भयो भने योबाट पनि हुन्छ, योबाट पनि हुन्छ, योबाट सबैबाट हुन्छ है। यो फेरि योबाट हुने योबाट नहुने होइन। फेरि यसबाट चेक गरौँ है त मानव। भयो नि। अब कुन सर्भिस गरौँ भन्दाखेरि कुन आउँछ, एफटीपी कसरी गरिन्छ भन्दाखेरि एफटीपी स्पेस त्यो सर्भरको आइपी 192.168 युजर नेम र पासवर्ड राखेको तिमीले राखेको छैन जस्तो लाग्यो। डिफल्टमा त सिस्को हुन्छ होला। अहिले हेरौँ न के भएन। युजर नेम मागे है, यसमा हेरौँ के छ युजर नेम भन्दाखेरि युजर नेम पनि सिस्को छ, पासवर्ड पनि सिस्को छ।
र एफटीपी सर्भर खुल्यो नि अब यो सर्भर भित्रको फाइल हेरौँ है त डिआर गरेपछि फाइल हुन्छ अब यो सर्भरहरू कसरी चाहिँ अब कपी गरिन्थ्यो भन्दाखेरि अथवा कसरी चाहिँ फाइल यो तानिन्थ्यो भन्दाखेरि अब यस्तै यो फाइललाई चाहिँ कपी गर्यो अनि उ यहाँनिरबाट एड गरेर पेस्ट गरिदियो भने फाइल ट्रान्सफर इन प्रोसेस भनेको छ यसरी चाहिँ फाइल ट्रान्सफर हुन्थ्यो कि अब यो फाइल ट्रान्सफर पनि भएको छ होइन योबाट मात्र होइन सबैबाट हुन्छ फेरि अब यो देखाउनलाई टाइम लाग्ने भएर मैले गरेको अथवा योबाट यो एकचोटि योबाट चेक गरौँ युजरनेम पनि माग्यो सिस्को थियो खुल्यो नि यो भित्रको फाइल्सहरू सबै देखिन्छ है यस्तरी चाहिँ यो पनि भयो म तिमीहरूलाई तीनटा चिज देखाउँछु है त एउटा यहाँनिर कहाँनिर लेखिन्छ खै यहाँनिर लेखौँ ल इन्टरनेट भनेको वेब सर्भिस हो कि होइन इन्टरनेट ब्लक गर्ने इन्टरनेट केबाट ब्लक गरौँ भन्दाखेरि यो आइपी कति छ 192.168.1.10 होला यो आइपी अब यसबाट के ब्लक गरौँ भन्दाखेरि एफटीपी ब्लक गरौँ यसबाट के ब्लक गर्ने आइसिएमपी ब्लक गरौँ न 3.10 इन्टरनेट ब्लक गरौँ कुनबाट भन्दाखेरि 192.168.1.10 बाट फेरि इन्टरनेट ब्लक गरे अब यसबाट इन्टरनेट ब्लक गर्यो भने अरू सर्भिस चल्छ फेरि जस्तै मैले चाहिँ टिसिपी बाट चाहिँ www एचटीपी चाहिँ अफ गर्यो भने एचटीपी अफ गर्यो भने अब यसले पिङ नगर्ने भन्ने हुँदैन अथवा फाइल ट्रान्सफर नहुने भन्ने हुँदैन एचटीटीपी भन्ने प्रोटोकल मात्रै ब्लक गर्न लागि हो भन्ने कुरा बुझ्नु पर्यो हो अनि त्यसपछि फाइल ट्रान्सफर केबाट ब्लक गरौँ भन्दाखेरि योबाट ब्लक गरौँ है त ब्लक गरौँ अब यसबाट पिङ ब्लक गऱ्यौँ भने पिङ मात्र नहुने अरू सबै काम हुन्छ फेरि त्यो कुरा बुझ्नु पर्यो मेसेज सबै पठाउन मिल्छ तर पिङ मात्रै हुँदैन यो पनि छ यो पनि छ यो पनि छ हो कि होइन अब हामीले यो राउटरमा गरौँ है त अब यसको लागि पनि मैले अघि नै भनेको छु अब यो सोर्स छ भने यसमै गर्नुपर्छ भन्ने छैन यसमा गर्दा पनि हुन्छ भनेको छु नि मैले यसमा गरौँ है त अब पहिला पिङ पनि गरेर हेरौँ न पिङ कुनबाट गर्ने भनेको छ हामीले 3.10 बाट है त एकचोटि पिङ पनि गरेर हेरौँ पिङ भएको छ नि रिप्लाई आइरहेको छ कि होइन सुरुमा हामीले चेक गरौँ कुनै एसीएल कन्फिगर छ कि छैन कसरी चेक गर्ने भनेको छु मैले एसीएल कन्फिगर कसरी चेक गर्ने भनेको छु त सो एक्सेस लिस्ट पछि केही पनि आएको छैन है अब जाम अब एक्सेस लिस्ट वाट गरौँ हामीले के गर्न लाग्छौँ एक्सटेन्डेड भनेपछि 100 देखि 199 सम्ममा जति राखे पनि भयो त्यसले के डिफाइन गर्छ भन्दाखेरि यो चाहिँ एक्सटेन्डेड रहेछ भन्ने कुरो डिफाइन गर्छ 100 राखे मैले ल अब फेरि वाट गरेँ अब हामीले के गर्ने पर्मिट गर्ने कि डिनाइ गर्ने अब यो सोर्सबाट डिनाइ गर्न लाग्छौँ हो कि होइन डिनाइ अब
यसबाट के गर्यौँ भनेको छौँ हामीले 1.10 बाट यसो गरौँ है पहिला यो राउट यो होस्टबाट चाहिँ गरौँ 1.10 बाट इन्टरनेट भनेको छौँ हामीले अब इन्टरनेट भन्ने कुन प्रोटोकलमा काम गर्छ हेर त AHP EIGRP ESP GRE ICMP IP OSPF TCP UDP ल भन त कसैले कुन चाहिँबाट काम गर्छ यो TCP बाट काम गर्छ है यो कुरा बुझ्नु पर्यो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल त्यसबाट हुन्छ सबै चीजहरु हामीले कुनै पनि इन्टरनेटहरु केही ब्लक गर्न लाग्छौं भने त्यो चाहिँ TCP बाट अथवा कुनै पनि फाइल ट्रान्सफरहरु अथवा जति पनि हामीले चाहिँ कम्युनिकेट गर्ने साइट्सहरु छ नि जति पनि कम्युनिकेट गर्छौं नि त्यो सबै TCP मा पर्छ TCP अब फेरि वाट गरौँ अब सोर्स एड्रेस अब हामीले के गर्न लाग्यो सिंगल होस्ट यो सिंगल होस्ट सोर्स हो नि अब यसको लागि होस्ट लेख्नु पर्यो होस्ट अब सोर्स एड्रेस कति हो 192.168.10 अब फेरि वाट गरौँ अब सोर्स मात्र दिएम हामीले डेस्टिनेसन नि दिनु पर्यो डेस्टिनेसन एड्रेस कति हो त 5.100 अब फेरि होस्ट गर्नु पर्यो 192.168.5.100 अब सोर्स पनि दिएम हामीले डेस्टिनेसन पनि दिएम अब हेर यहाँ के भन्छ अब हाम्रो के छ भन्दाखेरि इक्वल इक्यू यो भनेको कुन चाहिँ पोर्टसँग अथवा कुन चाहिँ सर्भिसलाई चाहिँ ब्लक गर्ने भनेको हामी जस्तो इक्वल्स टु भन्छ नि हो त्यस्तै हो यो इक्यू भनेको इक्यू अब हामीले के सर्भिस ब्लक गर्ने त एफटीपी ब्लक गर्ने हो कि पीओपी ब्लक गर्ने हो कि एसएमटीपी ब्लक गर्ने हो कि टेलनेट ब्लक गर्ने हो कि डब्लु ब्लक गर्ने हो कि अब हामीलाई पोर्ट नम्बर थाहा छ भने पोर्ट नम्बर लेख्दा पनि भयो थाहा छैन भने यो डब्लु यस्तो लेख्दा पनि भयो एफटीपी लेख्दा पनि भयो अब इन्टरनेटले केमा काम गर्ने इन्टरनेट भनेको डब्लु हो कि हैन यहाँनिर डब्लु लेखे पनि पाइयो अथवा 80 लेखे पनि पाइयो त्यो आफ्नो कुरा है त मैले डब्लु लेखिदिएँ यहाँसम्म बुझाएको छ नि सबैले लास्टमा मेन युज हुने कमान्ड कति भयो त यति भयो एक्सेस लिस्ट हान्नै पर्यो जसरी पनि अनि 100 भनेको यो हामीले स्ट्यान्डर्ड कि एक्सटेन्डेड त्यो कुरा गरेको अनि अब हामीले डिनाइ गर्न खोज्दै छौं डिनाइ कुन चाहिँ प्रोटोकल भन्दाखेरि टीसीपी होस्ट भनेको यो सुरुको होस्टले के जनाउँछ भन्दाखेरि सोर्स एड्रेस जनाउँछ एड्रेस कति यो अनि फेरि अर्को होस्ट भनेको डेस्टिनेसनको लागि यो होस्ट एड्रेस कति यो अब इक्यू भनेको इक्वल टु हामीले कुन चाहिँ सर्भिस ब्लक गर्न लाग्यो भन्दाखेरि डब्लु अथवा यहाँनिर एचटीटीपी लेखे पनि हुन्थ्यो अथवा 80 लेखे पनि हुन्थ्यो यो कुरा बुझौँ है सबैले अब यहाँसम्म बुझे नि सबैले यसको लागि यो 1.10 को काम भयो कि हैन अब 1.20 को किनकि ए राउटरबाट जाने हो नि त डेस्टिनेसन सम्म जाँदा त यहाँबाट यहाँ जान्छ अनि यो राउटर हुँदै जाने हो कि हैन त्यही भएर हामीले यो यसमा गरेको है अब फेरि सेम प्रोसेस एक्सेस लिस्ट 100 डिनाइ के को लागि डिनाइ गर्दैछौं 1.20 भनेको फाइल ट्रान्सफर केमा काम गर्छ भनेको छु मैले अघिदेखि जति पनि कम्युनिकेट अथवा जति पनि चाहिँ कम्युनिकेट गर्नको लागि जति पनि मेसेजिङ कुनै पनि डाटा चाहिँ शेयर गर्ने प्रोसेस हुन्छ नि त्यो सबै टीसीपी मा पर्छ भन्ने बुझ्नु पर्यो टीसीपी होस्टमा यो होस्टमा कुन चाहिँ एड्रेस राख्ने सोर्स एड्रेस कि डेस्टिनेसन एड्रेस भनेको छु मैले सोर्स एड्रेस भनेको छु है 192.168. सोर्स भनेको कति छ 1.20 अब फेरि होस्ट डेस्टिनेसनको लागि 192.168.5.100 अब इक्यू हेरौँ है त कुन सर्भिस छ एफटीपी भनेपछि
फाइल ट्रान्सफर भनेपछि केमा पर्यो एफटीपी मा पर्यो कि परेन अथवा चाहिँ मेल प्रोटोकल चाहिँ अफ गर्ने हो कि एसएमटीपी युज गर्न सकियो अथवा टेलनेट अफ गर्ने हो कि सबै चिज गर्न सकिन्छ अथवा हामीलाई कुनै पनि पोर्ट नम्बर थाहा छ त्यो पोर्ट नम्बरले कुन चाहिँ सर्भिस काम गर्छ त्यो पोर्ट नम्बर हान्दा पनि हुन्छ यहाँनिर 0 देखि 65535 सम्म हुन्छ नि पोर्ट नम्बरहरु त त्यो भित्रको हामीलाई चाहिँ कुन सर्भिस अफ गर्न लाग्यो त्यो सर्भिसको पोर्ट नम्बर थाहा छ भने त्यो सर्भिसको पोर्ट नम्बर लेखे पनि हुन्छ अब यहाँनिर मैले एफटीपी लेखे अब एफटीपी मा 21 लेखे पनि हुन्थ्यो अथवा एफटीपी लेखे पनि हुन्थ्यो अब प्रोटोकल चाहिँ अब के रे यो पोर्ट नम्बर चाहिँ एफटीपी को 20 र 21 भन्छ अब यसमा चाहिँ 21 मात्र लेखेर रहेछ यो पनि भयो के हैन यसको लागि पनि भयो नि यसको लागि पनि भयो यसको लागि पनि भयो अब यसको काम गर्दै छु है मैले यहाँसम्म बुझ्यो हैन कसैलाई के सोध्नु छ भने सोधौँ है फेरि एक्सेस लिस्ट सेम एक्सेस लिस्टमा राखौँ है किनकि हामीले एउटै एक्सेस लिस्टको पर्मिट दिन सकिन्छ अनि त्यसपछि इन्टरफेसको लागि पनि एउटा यही नम्बरको यो एकैचोटि दिँदा भयो अब यसमा 100 अब यसलाई 100 राखे 100 थियो अब यसलाई चाहिँ 110 अथवा जति पनि राख्यो भने अब छुट्टै इन्टरफेसको लागि पनि छुट्टै 100 पनि दिनु पर्यो 110 पनि दिनु पर्यो अनि पर्मिट दिँदाखेरि पर्मिट त मैले एउटा न एउटा पर्मिट जसरी पनि दिनुपर्छ भनेको छु एउटा एक्सेस लिस्टको लागि एउटा पर्मिट दिनै पर्छ भनेको छु मैले जसरी पनि हो कि हैन अब त्यसको लागि अब 100 को एक्सेस लिस्टको लागि एउटा पर्मिट दिनु पर्यो अनि अर्को नयाँ एक्सेस लिस्टको लागि पनि फेरि अर्को पर्मिट दिनु पर्यो मैले चाहिँ तीनटा एकैचोटि गरेको छु एउटै एक्सेस लिस्टमा गरेको छु है अब छुट्टै गरेर पनि सकियो फेरि त्यो आफ्नो कुरा गर्न नपाइने हैन फेरि डिनाइ अब पिङले कुन प्रोटोकलमा काम गर्छ पिङले आईसीएमपी आईसीएमपी हो नि आईसीएमपी प्रोटोकल भित्र के पर्छ पिङ र ट्रेस राउट हो नि वाट गरेर हेरौँ है त यहाँ आईसीएमपी छ आईसीएमपी भित्र के पर्छ भन्दाखेरि पिङ र ट्रेस राउट भन्ने पर्छ आईसीएमपी अब होस्ट सोर्स एड्रेस हाल्यो नि होस्टमा यो राख्नु पर्यो हामीले यति कुरा के जान्नु पर्यो भन्दाखेरि कुन चाहिँ सर्भिस अफ गर्दैछौँ यो कुरा बुझ्नु पर्यो त्यो सर्भिस चाहिँ कुन प्रोटोकल भित्र काम गर्छ यो कुरा बुझ्नु पर्यो कि यति बुझ्नु पर्यो कुन चाहिँ सर्भिस ब्लक गर्दैछौँ त्यो सर्भिस चाहिँ कुन प्रोटोकल भित्र काम गर्छ यो कुरा बुझ्नु पर्यो यति जानेपछि एक्सन डेट त अनि भइहाल्यो बुझिहालिन्छ राउन्डसँग जान्नु पर्यो मेन अब कमान्ड त यो कमान्ड त एक दुई चोटि गरेपछि आइहाल्छ हैन बुझ्नु पर्यो के भन्दाखेरि कुन चाहिँ सर्भिसले कुन प्रोटोकलमा काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो कि 192.168.3.10 अब फेरि होस्ट नेसनको आईपी कति हो 192.168.5.100 यतिकै छोड्दियो भने के गर्छ त आईसीएमपी मा चाहिँ युज हुने सबै चिज अफ हुन्छ के आईसीएमपी भित्र पनि हेरेको भए हामीले जस्तै हेरौँ है त ल हेरे मैले हिजो भन्थे नि इको हुन्छ इको रिप्लाई अनि होस्ट अनरिचेबल अनि नेट अनरिचेबल पोर्ट अनरिचेबल प्रोटोकल अनरिचेबल टीटीएल एक्सिडेड अनि अनरिचेबल यो सबै चिज आईसीएमपी मा पर्छ अब मैले यतिकै छोड्दिए भने मैले यहाँ त इन्टर गरिसके हैन त्यो त यहाँ इन्टर गरिसकेपछि यो त लागिसक्यो यो कमान्ड लागिसक्यो मैले त यहाँ इन्टर गरेको छैन जस्ट देखाउन मात्र खोजेको यो आईसीएमपी नै गरेपछि यो सबै काम हुन्छ के सबै काम एकैचोटि आईसीएमपी मात्र गरेर कुनै पनि सर्भिस हामी मेन्सन गर्नौं भने सबै हुन्छ जस्तै यो टीसीपी थियो नि टीसीपी मा यहाँनिर टीसीपी को थियो नि अब यो पछाडीको इक्वल टु एफटीपी नगरेको भए टीसीपी बाट युज हुने सबै सर्भिस ब्लक हुन्थ्यो एउटा मैले स्लाइडमा पनि भनेको थिएँ कुनै पनि सर्भिस म्याच भएन भने त्यो प्रोटोकलमा काम गर्ने सबै सर्भिस अफ हुन्छ भनेर मैले स्लाइडबाटै पढेको थिएँ नि त्यो दिन याद छ कि छैन आईसीएमपी पनि ब्लक गरियो नि
लिस्ट भयो नम्बर डिनाइ गर्दैछौँ हामीले के डिनाइ गर्दैछौँ पिङ नहुने कुन प्रोटोकलमा काम गर्छ आइसिएमपी मा अब होस्ट भनेको सुरुको होस्ट भनेको चाहिँ सोर्स एड्रेसको लागि भनेको अर्को होस्ट भनेको डेस्टिनेसन एड्रेसको लागि भनेपछि आइसिएमपी बाट प्रोटोकलमा युज हुने सबै चीज डिनाइ हुन्छ भनेको यहाँनिर डिनाइ छ नि अब मैले के भनेको छु एउटा न एउटा पर्मिट त दिनै पर्छ एउटा एक्सेस लिस्टमा एउटा पर्मिट दिनै पर्छ भनेको छु के हैन अब लिस्ट कति हो त 100 पर्मिट सर हामीले के यो राउटर 2 मा गर्दै छौ नि यो राउटर 1 मा हुँदैन थियो हुन्थ्यो अनि किन 2 मा गरे 2 मा किन गरे भन्दाखेरि मैले एकैचोटी देखाउ टाइम छैन नि त हामीसँग सरले आजै भ्याउने हो त्यही भएर चाहिँ ए 2 को नेटवर्क पनि युज गरे भएर बुझेँ यो त अहिले यो अहिले त यो रिक्वायरमेन्ट यो जस्तै यो नेटवर्कको रिक्वायरमेन्ट बनाएको कि जस्तै यसमा अब आफूले डिफाइन गरेर जे बनाइन पाइन्छ अहिलेको केसमा हामीले के गर्न खोज्यो जस्तै के गर्न खोज्यो राजनले भने हो यो कम्प्युटरबाट इन्टरनेट एचटिटिपी सर्भिस चलाउँदाखेरि यो चाहिँ यस्तो खालको डिपार्टमेन्ट हो रे कि हैन जहाँ चाहिँ एचटिटिपी सर्भिस दिनै छैन उसलाई भने उसले यहाँबाट के गरिदियो भन्दा एचटिटिपी ब्लक गरिदियो भनेको अब यहाँ बस्ने युजरले एचटिटिपी बेस्ड कुनै पनि सर्भिस युज गर्न पाएन अनि यो भनेको यसले चाहिँ कुनै पनि फाइल ट्रान्सफरहरू गर्ने सबै सर्भिसहरू चाहिँ यसलाई बन्द गर्न पर्यो फाइल यताउता गर्न नदिने मानम यो चाहिँ अब चाहिँ त्योसँग रिलेटेड छ भने यहाँ चाहिँ हामीले के गर्यौँ फाइल ट्रान्सफर गर्न नदिनको लागि एफटिपी को सर्भिस हामीले ब्लक गरिदियौँ अनि यहाँबाट चाहिँ यो सर्भरसम्म पुग्नै नपरोस् अथवा सर्भर छ कि छैन भने चेकै गर्न नपाओस् भनेर के सो यहाँबाट चाहिँ यो रिचेबल छ कि छैन भने चेक गर्दाखेरि कहिले पनि चाहिँ रिचेबल नदेखाउने अर्थात् त्यो भनेको पिङ कमान्डले काम गर्ने सो आइसिएमपी नै यसले के गर्न खोज्यो ब्लक गर्न खोज्यो अब त्यस्तै चिज अरू पनि रिक्वायरमेन्टहरू हामीले गर्न सक्छौँ अहिले चाहिँ जस्ट यो 3टा राखेर अनि यो 3टाको बेसिसमा अब यहाँबाट इन्टरनेट ब्लक गर्नु पर्यो यहाँबाट एफटिपी ब्लक गर्नु पर्यो र यहाँबाट चाहिँ के ब्लक गर्नु पर्यो भन्दाखेरिमा चाहिँ आइसिएमपी ब्लक गर्नु पर्यो भनेर अहिले गर्न खोजेको के जेनरली है बुझे आसमा बुझेछु जस्तै एउटा चाहिँ अस्ति नै एउटा के भन्छ त्यसलाई एउटा अलि मिम टाइपको एउटा आएको थियो नि जस्तै सफ्टवेयर इन्जिनियर र नेटवर्क इन्जिनियर एउटा अर्गनाइजेसनमा थियो रे अनि त्यसपछि सफ्टवेयर इन्जिनियरले चाहिँ अनि एक दिन नेटवर्क इन्जिनियरलाई भनेछ अरे ए यो नेटवर्क इन्जिनियरको काम त के हो र जस्ट पिङ गर्ने बस्ने अरू केही काम हुन्न भनेछ अरे अनि त्यो मान्छे जुन नेटवर्कपट्टिको मान्छेलाई चाहिँ अलिकति रिस उठेछ अरे अनि त्यो मान्छे अब त्यो काम गरिरहेको बेलामा यस्तै एससीएल लगाएर टिसिपी चाहिँ अफ गर्दैछ अनि आइसिएमपी चाहिँ पर्मिट गरेर रहेछ टिसिपी मात्र अफ गरेर रहेछ अनि त्यसपछि सफ्टवेयर इन्जिनियरले चाहिँ त्यसलाई भनेछ मेरो नेटवर्कमा प्रब्लम आयो मेरो डाटा उहाँ चाहिँ ट्रान्सफर भएको छैन भनेर भन्दाखेरि अनि नेटवर्क इन्जिनियरले के भनेछ भन्दाखेरि मेरो काम त पिङ मात्रै गर्ने हो पिङ भइरहेछ अरू आफै गर भनेर छोड्दैछ कि जस्तै एक्सेस लिस्टको सिनेरियो अब हो नि त यो यसलाई पनि हामीले सेक्युरिटीको पार्टमा चाहिँ मान्छौँ एक्सेस लिस्ट तर कोर सेक्युरिटी दियो होइन यो नेटवर्कमा राउटिङमै पर्ने टपिक्स हो तर एक्सेस लिस्टलाई सेक्युरिटीको दृष्टिकोणबाट नै हेर्छौँ कुनै पनि अर्गनाइजेसनमा जस्तै ग्रुप अफ स्टुडेन्टलाई हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा इन्टरनेट ब्लक गर्नु पर्यो धेरै विद्यार्थीले चाहिँ इन्टरनेट चलायो भने इन्टरनेट ब्लक गरिदिनु पर्ने कन्डिसन हुनसक्छ फाइनेन्स डिपार्टमेन्टमा चाहिँ लिमिटेड सर्भिस दिएर अरूलाई अफ गरिदिनु पर्ने हुनसक्छ होइन सो कुनै पनि इन्डस्ट्रीमा अथवा कुनै पनि रिक्वायरमेन्टमा चाहिँ कुनै स्पेसिफिक कम्प्युटरहरूलाई के सर्भिस दिने अनि कुन सर्भिसहरू हामीले फ्री छोडिदिने केलाई ब्लक गर्ने भन्ने चिजहरू चाहिँ यसरी एक्सेस लिस्ट लगाएर गर्न सकिन्छ भनेर देखाएको हो कि अहिले चाहिँ यो चाहिँ लेयर 3 सेक्युरिटीमा पर्छ भन्ने खा भन्नु त एउटा कुनै सेक्युरिटी नै हो यो भन्न मिल्यो अब यहाँ पर्मिटसम्म थियौँ होइन हामी अब एक्सटेन्डेडमा के स्ट्यान्डर्डमा के गर्नु पर्थ्यो यहाँनिर एनी एउटा एनी गरिदिए हुन्थ्यो कि न यहाँनिर एउटा अर्को चिज के गर्नुपर्छ थाहा छ आइपी छ नि यसले पछाडि के भनेको छ भन्दाखेरि एनी इन्टरनेट प्रोटोकल पर्मिट चाहिँ इन्टरनेट प्रोटोकलमा यो आइपीबाट हो नि त सबै चिज हुने त हाम्रो कामहरू माथि डिनाइ गरेको बाहेक आइपीमा चाहिँ यो युज डिनाइ गरेको बाहेक आइपीमा युज हुने सबै चिज पर्मिट गर्दै भनेको यसले यो कुरा बुझ्नु पर्यो है आइपीबाट सबै काम युज हुन्छ होइन
सबै काम हुने नै आइपीबाट हो नि त। डिनाइ गरेको बाहेक आइपीबाट युज हुने सबै काम परमिट गर्दै भन्न खोजेको यसले चाहिँ। त्यही भएर आइपी हान्नै पर्यो यहाँ जसरी पनि। अनि त्यसपछि एनी अर्को एनी। किन दुईटा एनी भन्दाखेरि एउटा सोर्स एड्रेसको लागि अर्को डेस्टिनेसन एड्रेसको लागि। स्ट्यान्डर्डमा हामीले एउटा मात्रै एनी गर्थ्यौँ। किन भन्दाखेरि त्यसमा एउटा मात्रै एड्रेस राखेको हुन्थ्यौँ हामीले, जुन सोर्स एड्रेस मात्रै राखेको हुन्थ्यौँ। डेस्टिनेसन एड्रेस त हामीले राखेको हुन्थेनौँ। यसमा चाहिँ दुईटा एड्रेस राखेको हुन्छौँ। र यहाँ अर्को नयाँ चिज के थपिन्छ भन्दाखेरि आइपी। किन भन्दाखेरि आइपीबाट काम हुने अरू सबै चिज परमिट गरोस् भन्न खोजेको यसले। बुझ्यो कुरा? ल हामीले एसिएल त लगायौँ। अब कुरा त सेम हो। जुन एउटा चाहिँ एसिएल कन्फिगर गरेर मात्र हुँदैन, कुन ठाउँबाट चाहिँ त्यो प्याकेटलाई रोक्ने भन्ने कुरो त हामीले दिनै पर्छ जसरी पनि, हो कि होइन? अब यो तिनटैलाई लागु हुने, तिनटैलाई युज हुने एउटा कुन चाहिँ पोर्ट हामीले युज गर्ने, कुन चाहिँ इन्टरफेस युज गर्ने? ल भन त कसैले। यो पनि युज होस्, यो पनि युज होस्, यो पनि युज होस्। कुन चाहिँ इन्टरफेस हामीले युज गर्दा ठिक? यो गर्दा ठिक कि यो गर्दा ठिक कि यो गर्दा ठिक त? यही गर्नुपर्छ भने छैन है। फेरि यो राउटरमा गर्न पनि सकियो, त्यता गर्न पनि सकियो। म उयो इन्टरफेसमा गर्छु है त। सिरियल 0/1/1 मा। अब यो गरियो भने यसलाई इनबाउन्डमा राखिन्छ कि आउटबाउन्डमा राखिन्छ? यो एकजनाले भन है त मलाई। सबिन, सबिनले भन त ल। यो सिरियल चाहिँ यो 0/1/1 राख्यौँ भने यो इनबाउन्डमा राखिन्छ कि आउटबाउन्डमा राखिन्छ? यसलाई सोर्स र डेस्टिनेसन कुन हो दाजु? त्यो पनि म्याटर गर्छ नि होइन र? हजुर, सोर्स र डेस्टिनेसन कुन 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 हो? भर्खरै जोइन भएको र? बिचमा जोइन भएको हो म। ए सोर्स यिनीहरू हो, यो हो, यो हो, यो हो। यो तीनटा यहाँ लेखेको छ नि 192.168.1.1.20 र 3.10। डेस्टिनेसन भनेको उयो 5.100 छ भने हामीले यो इन्टरफेस युज गरेका छौँ भने यसलाई इनबाउन्डमा राख्दा ठिक हुन्छ कि आउटबाउन्डमा राख्दा ठिक हुन्छ? त्यो आउटबाउन्ड हुन सक्छ नि दाजु होइन र? इन त 0/1/0 हुन्छ नि। इन कुन हुन्छ अरे? 0/1/0 हुन्छ, आउट चाहिँ अर्को हुन्छ। हो, अब यो दुईटाको लागि पो इन हुन्छ त। यसको लागि त यो केही कामै हुँदैन यसको लागि त, हो कि होइन? त्यही भएर के काम गर्ने भनेर यो लेखेको हो नि। अब एउटैमा राख्दाखेरि यो आउटबाउन्डमा राखौँ है त हामी। इन्टरफेस सिरियल 0/1/1। अब आइपी एक्सेस ग्रुप नम्बर 100 आउट हो। लगायौँ। अब चेक गरौँ यसबाट के इन्टरनेट एक्सेस हुनु भएन भनेको छ कि होइन? चेक गरौँ है त। 192.168.5.100 भयो त? भएन नि। तर यसबाट चेक गरौँ है त। आयो नि, किनकि यसबाट त हामीले इन्टरनेट ब्लक गरेकै छैन। यसबाट ब्लक गरेका थियौँ, यसबाट आएन। ल र रिक्वेस्ट टाइम आउट भन्यो। अब यस 1.20बाट के छ? फाइल ट्रान्सफर हुँदैन भनेको छ कि होइन? फाइल ट्रान्सफर कसरी गरिन्छ भने यसमा एफटीपी स्पेस सर्भर आइपी 5.100। ल र ट्राइङ टु कनेक्ट मात्र भनेको छ। डिस्कनेक्टिङ फ्रम एफटीपी सर्भर।
भयो तर यसबाट एफटिपी हुन्छ फेरि हेर यो त बुझ्यो हैन अब यसबाट हेरौँ यसबाट के भनेको छ पिङ नहुने भनेको छ कि हैन ल हेर डेस्टिनेसन होस्ट अनरिचेबल लस्ट 100% लस 100% बुझेको कुरा तर यसबाट हामीले पिङ मात्र ब्लक गरियो अरु एलाउ गरियो भने यसबाट हामीले फाइल ट्रान्सफर मात्र ब्लक गरियो अरु एलाउ गरियो भने यसबाट इन्टरनेट अथवा चाहिँ एचटीटीपी प्रोटोकल मात्र चाहिँ डिनाइ गरियो अरु परमिट गरिएको छ यसबाट सबै हुन्छ फेरि किनकि यसबाट यो आईपी बाट हामीले कुनै पनि लगाएको छैन है त पिङ पनि भयो हैन अब एफटीपी हेरौँ पनि भयो अब वेब सर्भिस र यो पनि भयो भयो कि भएन एक्सटेन्डेड चाहिँ यसरी गरिदो रहेछ कुनै पनि सर्भिस चाहिँ ब्लक गर्न छ भने हामीले एक्सटेन्डेड युज गरिदो रहेछ अब मैले यहाँ त एउटा मात्र गरे अब नेटवर्कै ब्लक गर्न पनि सकिन्छ यसमा यहाँसम्म कसैलाई कन्फ्युजन छ होइन कमान्ड चाहिँ अब कमान्ड चाहियो भने भिडियो प्ले गर्ने अनि त्यसपछि रोकी हेर्ने अथवा यो स्लाइडमा पनि छ स्लाइड सरले दिनुभयो कि दिनु भएन मैले सरलाई दिएको थिएँ तपाईँ यहाँ पनि छ एक्सटेन्डेड गएर त एक्सेस लिस्ट अनि नम्बर हाल्नु पर्यो अनि डिनाइ अनि प्रोटोकल कुन चाहिँ प्रोटोकलमा काम गरिन्छ हामीले त्यो प्रोटोकल दिनु पर्यो अनि होस्टको सोर्स आइपी लेख्नु पर्यो अनि फेरि होस्ट लेख्नु पर्यो डेस्टिनेसन आइपी लेख्नु पर्यो अनि फेरि इक्वल्स टु पोर्ट नम्बर अथवा त्यसको टाइप कुन चाहिँ हो त्यो गर्नु पर्यो इन्टरफेसको लागि त सेम भइहाल्यो इन्टरफेस अब इन्टरफेस टाइप भनेको सिरियल हो कि चाहिँ फास्ट इथरनेट हो कि गिगा इथरनेट हो कि त्यो टाइप लेख्यो अनि त्यसपछि कति हो पोर्ट नम्बर इन्टरफेस नम्बर 0/0 हो कि 0/1/0 हो कि कति हो त्यो लेख्यो अनि त्यसपछि आइपी एक्सेस ग्रुप जहिले पनि मैले के भनेको छु एक्सेस लिस्ट चाहिँ डिनाइ र परमिट गर्नको लागि एक्सेस लिस्ट युज गरिन्छ एक्सेस ग्रुप चाहिँ इन्टरफेसको लागि युज गरिन्छ भनेको छु मैले यो कुरा बुझ्नु पर्यो अब यो कुरा त बुझ्यो हैन सबैले अब नेम्ड वाला गर्ने एउटा उ देखाइदेऊ न के रे राजन हजुर त्यो रुलको के एक्चुअली सो एक्सेस लिस्टमा जाऊ त रम्याई यसरी आउँछ जुन चाहिँ हामीले डिनाइ गरेको छ त्यो डिनाइ सुरुमा आउँछ फेरि अनि बल्ल लास्टमा परमिट आउँछ अनि अब एउटा कुरा के बुझ्नु पर्यो भने हैन जस्तै यो एक्सेस लिस्टमा चाहिँ तिमीले बीचमा गरेर जस्तै यो त हामीले गरिसक्यौँ हैन अब केही चेन्ज गर्नु पर्यो भने भनेको जस्तै तिमीले अब कुनै फेरि डिनाइ गर्नु पर्यो अर्को कुनै ल मानम फेरि 192.168.1.10 बाटै तिमीले कुनै अर्को एउटा सर्भिस डिनाइ गर्नु पर्यो भने डिनाइ गरेको चिज अब तिम्रो यहाँ जसरी सिरियल नम्बर 10 20 30 40 आउँछ नि जस्तै एउटा गर त राजन यहाँनिर यसबाट आइसिएमपी ब्लक गर्ने हो आइसिएमपी ब्लक गर जस्ट डेमोन्स्ट्रेट मात्रै गर्न लाग्यो उनीहरूलाई बुझाइदिनुलाई अब कुनमा राख्ने अब 100 मा राखौँ भने यसबाट आउँछ एक्सेस लिस्ट
100 बाट देखाइदिन्छ। अब छुट्टै राख भने अर्को देखाइन्छ है त। अब छुट्टै गरौँ है त। डिनाई वान र 10 लाई गरिएको थियो। अब अर्कोलाई के अरे यो सर्भरलाई गरिएको थियो। अब यसबाट पिङ अर्कोलाई चाहिँ ब्लक गरौँ नि त। सर्भरलाई मात्र गर्न मिल्छ भने बुझ्दा फेरि अरूलाई पनि गरौँ। यो 3.10 लाई चाहिँ ब्लक गरौँ है त। त्यसो भए permit access list 101 permit IP any मैले के भनेको छु एउटा इन्टरफेसमा सेम डिरेक्सनको दुईचोटि युज गर्न पाइदैन भनेको छु के न दुईटा अब यही इन्टरफेसमा हामीले अब यो एक्सेस लिस्टको यो पनि आउटै हुन्छ नि त मैले अस्ति भनेको याद हिजो हो कि हिजै हो नि याद गरे हैन जस्तै एउटै डिरेक्सनको अब यसबाट पठाउँदाखेरि पनि अहिले त यसलाई गरियो हैन यता जाने कुरै भएन तर मानम अब यही डेस्टिनेसनको एड्रेसलाई चाहिँ हामीले ब्लक गरेको भए यहाँनिर अर्को एक्सेस लिस्ट जुन यो हामीले 101 लेखेको छ नि यो 101 को चाहिँ अब यही एक्सेस लिस्टमा आउटबाउन्डै गर्न पाइन्थेन के मिल्थेन किनकि एउटा इन्टरफेसमा सेम डिरेक्सनको एउटा एक्सेस लिस्ट मात्र युज हुन्छ भन्ने कुरो बुझ्नु पर्यो अथवा यसमा के रे जुन हामीले एक्सेस लिस्ट युज गरेको थियौं नि अहिले 101 राखेको छौं हैन 100 नै राखेको भए फेरि त्यही इन्टरफेसको त्यही पोर्टले काम गर्थ्यो त्यही इन्टरफेसले काम गर्थ्यो त्यही जुन अगाडि एक्सेस ग्रुपमा हामीले राखेको छौं नि त्यसैले काम गर्थ्यो किनकि त्यही नम्बरको एक्सेस लिस्ट छ हामीसँग 100 र अहिले नयाँ युज गर्दाखेरि हामीले 101 राखेको छौं हैन 101 राखेको छौं नि के भन्यो यो एक्चुअली फेरि भन त अहिले भनेको चाहिँ यो हामीले अहिले नयाँ एक्सेस लिस्ट बनाएको छौं हैन मानव यहाँनिर यो 5.100 यो सर्भरै भएको है अहिले मैले यो राखे यहाँनिर 5.100 भएको भए चाहिँ एक्सेस लिस्ट नयाँ एक्सेस लिस्ट बनाएको छु मैले 100 भएको भए नयाँ एक्सेस लिस्टमा हामीले एड गरेको हुन्थ्यो हो कि हैन नयाँ एक्सेस लिस्ट भयो नयाँ एक्सेस लिस्ट भएपछि हामीसँग दुईटा एक्सेस लिस्ट भयो कि हैन एउटा 100 एक्सेस लिस्ट भयो अर्को 101 एक्सेस लिस्ट भयो अब यो इन्टरफेस छ नि यो इन्टरफेसमा सेम डिरेक्सनको चाहिँ दुईटा एक्सेस लिस्ट युज गर्न पाउँदैन भन्छ के जस्तै यहाँनिर फेरि इन्टरफेस गरेर के रे यो एक्सेस आइपी एक्सेस ग्रुप 101 गरेर चाहिँ अनि यो इन्टरफेसमा आउटबाउन्ड गर्न पाउँदैन किनकि एउटा इन्टरफेसमा 101 को लाइन पाइदैन त पाइदैन यसको लागि पाइदैन किनकि यो दुईटा एक्सेस लिस्ट एउटा इन्टरफेसमा युज गर्न पाइदैन के यसरी बुझ्नु पर्यो सेम डिरेक्सनको भयो नि त आउटै भयो नि त अब इन भएको भए पाइन्थ्यो फेरि अब यताबाट पठाउने भए पाइन्थ्यो अब मानव यो सोर्स छ यो डेस्टिनेसन छ हैन यो सोर्स यो डेस्टिनेसन छ हैन यसमा इन राख्न पाइन्थ्यो फेरि तर अहिले आउट राख्न पाइएन किनकि दुईटा एक्सेस लिस्ट जुन्नी भन्दै त्यहाँनिर अब छुट्टै छुट्टै एक्सेस लिस्ट भएर अहिले 101 नै गरेका छौं तर यो सोर्स यो डेस्टिनेसन राखेर यही इन्टरफेसमा चाहिँ हामीले ब्लक गर्न छ भने अब यसलाई इनबाउन्ड राख्न पाइन्थ्यो तर एउटै डिरेक्सन अहिले जाने बेला त एउटै डिरेक्सन भयो के हैन तर एक्सेस लिस्ट दुईटा भएपछि यहाँनिर राख्न पाइएन भन्छ के त्यो दुईटाको कन्डिसनलाई सधैँ एउटै हुन्छ दुईटा बनाउन मिल्दैन नि यदि एउटा मात्रै राउटरको आउटबाउन्ड बनाउनु छ भने त सबै क्राइटेरिया सुरुमै पहिला डिनाइ गरेर अनि बल्ल हामीले पछि एक्सेस लिस्ट ग्रुपमा हाल्ने नि हैन र डिनाइ पनि गर्यौं हैन अहिले पनि त हामीले डिनाइ गर्यौं नि गर्न त डिनाइ गरिसक्यौं हैन तर अब इन्टरफेस त अहिले तिमी अहिले गर्न खोजेको चीज त मैले एउटा कन्फ्युजन हुन्छ त बुझाइदिनलाई मात्र तिमीलाई मैले गर भने हो जस्तै हैन
यो पनि बुझाइदिनु खोजेको मैले यो कुरा पनि हिजो चाहिँ स्लाइडमा थियो यो कुरा अहिले भन्दाखेरि चाहिँ मैले बुझाइदिनु खोजेको कि ए ल यो सोर्स छ मानम यो सोर्स छ यो डेस्टिनेसन छ सुरुको एक्सेस लिस्ट 100 छ अहिले मैले नयाँ एक्सेस लिस्ट बनाएँ 101 यति कुरा बुझ्नु पर्यो कि अघि पनि यो इन्टरफेस युज गर्दा आउटबाउन्डै हुन्थ्यो अहिले पनि यो इन्टरफेस युज गर्दा आउटबाउन्डै भयो तर हामीसँग दुईटा एक्सेस लिस्ट भयो भने यो इन्टरफेसमा दुईटा एक्सेस लिस्ट सेम डिरेक्सनको युज गर्न पाइँदैन भन्छ कि एउटा इन्टरफेसमा सेम डिरेक्सनको दुईटा दुईटा एक्सेस लिस्ट युज गर्न पाइँदैन भन्छ तर अपोजिट जस्तै अब यो आउट छ भने अब यहाँ इनबाउन्ड चाहिँ अब यो सोर्स यो डेस्टिनेसन हो भने त यो इनबाउन्ड हुन्छ नि त्यो इन्टरफेस त तर इनबाउन्ड लेख्न पाइन्छ हामीले यदि यो सोर्स यो डेस्टिनेसन हो भने तर यो सोर्स यो डेस्टिनेसन छ हामीले यहाँ पनि ब्लक गर्न पायौँ यहाँ पनि ब्लक गर्न पायौँ तर अहिले दुईटा एक्सेस लिस्ट भएको भएर यो इन्टरफेसमा ब्लक गर्न पाएन भन्छ कि अथवा हामीले यसमा गर्नु पर्यो कि यसमा गर्नु पर्यो कि यसमा गर्नु पर्यो कि यसमा गर्नु पर्यो यसमा पाइएन किनकि एक्सेस लिस्ट फरक छ र डिरेक्सन सेम छ त्यही भएर यति कुरा बुझ्नु पर्यो कि एउटै सेम डिरेक्सन छ भने दुईटा एक्सेस लिस्ट एउटा इन्टरफेसमा चाहिँ यो चाहिँ के अरे ब्लक गर्न पाइँदैन भन्ने कुरा बुझ्नु पर्यो हामीले त यो ब्लक गर्दैछौँ यसलाई हो कि होइन अब भनेपछि यसमा गरे पनि पाइयो यसमा गरे पनि पाइयो यसमा गरौँ है त सरले के देखाउने भन्नुभएको थियो अघि सो एक्सेस लिस्ट अब एक त सो एक्सेस लिस्ट गरेर जस्तै मैले के भन्न खोजेको भने नि अब यहाँ एउटा चिज राजन तिमीले थाहा पायो कि पाएन मैले तिमीलाई के एउटा चिज भन्न खोजेको नि मिस्टेक भयो कि भनेर चाहिँ देखाउनु खोजेको हो के जस्तै तिम्रो ल अहिले अहिले एकचोटि यहाँबाट पिङ गर त यहाँबाट पिङ गर त तिम्रो कहाँबाट बनाएको थियो यसलाई 3 र 10 लाई गर्यो हैन सो अब यहाँ यो बिचको राउटरमा गएर एक्सेस लिस्ट गर सो अब यसमा चाहिँ जस्तै अहिले चाहिँ के भयो भने अहिले उले एक्सटेन्डेड आईपी एक्सेस 101 बनायो यो फरक भयो चिजै हैन तर यदि तिमीले जस्तै सेम एक्सेस लिस्टमा केही चेन्जेस गर्न खोज्यौ भने चाहिँ कहिले पनि हामीले अहिले जसरी चेन्ज गरिरहेछौँ त्यसरी कहिले पनि गर्यो भने हुँदैन है किन हुँदैन भने जस्तै हामीले प्रत्येकचोटि हिजो जस्तै राजनले पढाउँदाखेरि के भन्यो भने फर्स्टमा डिनाइ नै गर्नुपर्छ अनि परमिट गर्नुपर्छ भनेको थियो नि उसले एक्सेस लिस्टमा त्यो किन भनेको भने हामीले एक्सेस लिस्टमा कोडिङ त्यो कन्फिगरेसन गर्दाखेरि जस्तै डिनाइ टिसिपी भन्यो भने त्यो एउटा सिरियल नम्बर 10 मा आएर बस्यो अर्को डिनाइ गरेको 20 मा आएर बस्यो अर्को 30 गरेको डिनाइ अब अनि अर्को 40 मा अब यो सिरियल हो क्या सबभन्दा पहिला 10 चेक गर्छ अनि त्यसपछि 20 चेक गर्छ अनि त्यसपछि 30 चेक गर्छ अनि 40 चेक गर्ने कन्डिसन चेक गर्दा एफएल्स को कन्डिसन जस्तै हो तर यदि हामीले सेम एक्सेस लिस्टमा कुनै नयाँ चिज चेन्ज गर्यो भने त्यो नयाँ चिज थप्यौँ भने त्यो चिज कहाँ आएर बस्छ त्यहाँ 50 मा आएर बस्छ कि जस्तै मैले यहाँबाट फेरि यही सर्भरलाई मैले डिनाइ गर्न खोजेको भए त्यो डिनाइ गरेको चिज चाहिँ यहाँ 50 भनेर यो 100 एक्सेस लिस्टको चाहिँ यहाँ 50 भनेर बस्छ तर यो 40 मा परमिट्स आइपी एनी भनेको जे चिज आयो भने यो माथिको 3टा कन्डिसन बाहेक जे चिज आए पनि परमिट गर भनेर भनिसकेपछि यो कन्डिसनै ट्रु भइरहन्छ सधैँ 50 मा जाँदै जाँदैन भनेपछि हामीले नयाँ चेन्ज गरेको चिज यदि सेम एक्सेस लिस्टमा छ भने त्यो कहिले पनि के हुँदैन भन्दाखेरि तिम्रो चाहिँ इम्प्लिमेन्ट हुँदैन त्यही भएर त्यस्तो अवस्थामा यदि हामीले चेन्ज गर्नु छ भने पहिला गरेकोलाई पनि नोटप्याडमा ल्याएर राख्ने अनि त्यसपछि अहिले चेन्ज गर्न लागेकोलाई राख्ने अनि त्यसपछि सिरियल मिलाएर सबै पहिला डिनाइ भएको चिज सबैलाई पहिला राख्नु पर्यो अनि बल्ल लास्टमा के गर्नु पर्यो परमिट एनी गरेर हामीले अनि फेरि पेस्ट गरेर गर्नुपर्छ नत्र चाहिँ चेन्ज गर्यो भने हुँदैन भनेर चाहिँ भन्न खोजेको त्यो चिज याद गर्नु है सबैजनाले ल अहिले त जस्तै अब राजनले चाहिँ यो एक्सटेन्डेड एक्सेस लिस्ट नै नयाँ बनायो त्यही भएर सिरिज चाहिँ फेरि 10 र 20 भने नयाँ सुरु भयो कि तर यदि 100 मै उसले चाहिँ गरेको भए यहाँ हाम्रो 40 पछि 50 मा आएर बस्थ्यो नयाँ चेन्ज गरेको चिज किनभने हामीले प्रत्येक 10 मा सुरुमा गरेको 10 भएर बसिराकै छ
सेकेन्डको गरेको हाम्रो 20 भएर बसिरहेकै छ अनि आइसिएमपी को हाम्रो 30 भएर बसेको छ लास्टको पर्मिट हाम्रो 40 अब फेरि डिनाइ गर्ने कमान्ड यहाँ चाहिँ यो 40 भन्दा माथि गएर बस्दैन हाम्रो 50 मा गएर बस्छ तर यो 40 को लाइनले पहिला यो एक्जिक्युट हुने भइसकेपछि त यसले त यो माथिको तीनटा बाहेक सबै पर्मिट गर भनेको केसमा त मैले यहाँबाट फेरि सर्भरमा आइसिएमपी ब्लक गर्न खोजे भने अभियसली के हुन्छ यसले पर्मिट गर भनिसकेपछि त्योभन्दा तलको कन्डिसन कहिले पनि के हुँदैन त एक्जिक्युट हुनको लागि जाँदै जाँदैन तसर्थ यस्तो अवस्थामा सेम एक्सेस लिस्टमा तपाईँले केही नयाँ चिज कुरा चेन्ज गर्दै हुनुहुन्छ र त्यसले असर गर्छ होइन यदि असर गर्छ भने हामीले पहिला नोटप्याडमा पहिलाको कमान्डहरूलाई पनि राखेर अनि त्यसपछि नयाँ हाल्न पर्ने कमान्ड राखेर अनि हामीले डिनाइ भएको जति सबैलाई पहिला अनि बल्ल लास्टमा पर्मिट भएको गरेर अनि पेस्ट गरिदियो भने हुन्छ है त हो यो चिज भन्न थियो त्यही भएर भन्ने लगाएको अगाडि बढाएको अब नम्बर त बुझ्यो होइन सबैले अब नेम्डमा जाम है त हामी म एएसएल युज गर्छु है त टोपोलोजी युज गर्छु नो एक्सेस लिस्ट 100 एक्सेस लिस्ट हटायो हाम्रो इन्टरफेस हामीले कुनमा दिएको छौँ यसमा र यसमा दुईटामा दिएको छौँ होइन इन्टरफेस यस यस बिर्स्यो क्या नेममा होइन यहाँ नेम नै राख्ने हो अरू त केही नै गर्नु पर्दैन होइन यहाँ इन्टरफेस के यहाँ 0. के अरे 0/0 यो नै रहन्छ अनि त्यसपछि कहाँनिर भ्यालिड भएन भने इन्टरफेस चाहिँ यो नम्बरै अर्को रहेछ कि यहाँ छैन नि त यो 0/0/0 त युज भएको छैन नि त त्यही भएर आइपी एक्सेस ग्रुप मैले ऊ हटाउन खोजेको कि एक्सेस लिस्ट हटाउन खोजेको पहिला नम्बर हटाएर नेम गर्न लागेको त नि होइन अँ हामीसँग अब एक्सेस लिस्ट छैन है चेक गर्न सकिन्छ हामीले रहेछ अझै पनि अर्को रहेछ कुन 101 रहेछ 10:30 हुन लाग्छ कति टाइम लाग्छ राजन धेरै लाग्छ भने त फेरि भोलि नै गर्नुपर्छ जस्तो लाग्यो यस्तो गरौँ स्ट्यान्डर्ड भ्याम न त स्ट्यान्डर्ड भनेको नम्बर के अरे नेम्डवाला नेमवाला ल हुन्छ हुन्छ एक्सेस लिस्ट अब चाहिँ एक्सेस लिस्ट छैन है हामीसँग हो सबैबाट पिङ हुन्छ यसबाट पिङ भएको थिएन होइन चेक गरौँ है त थाहा छ नि एक्सेस लिस्ट हटाएपछि काम गर्न थाल्यो अब के गरौँ हामी स्ट्यान्डर्ड गरौँ है त अब यहीलाई नै डेस्टिनेसन मानौँ अब स्ट्यान्डर्डको चाहिँ के भनेको छु मैले जहिले पनि डेस्टिनेसनको नजिकबाट हो नि इम्प्लिमेन्ट क्लोजेस्ट टु द डेस्टिनेसन स्ट्यान्डर्ड गर्दाखेरि एक्सटेन्डेड गर्दाखेरि क्लोजेस्ट टु द सोर्स भनेको छ तर यो सोर्स नजिकै गर्नुपर्छ भन्ने छैन एक्सटेन्डेडमा चाहिँ तर स्ट्यान्डर्डमा चाहिँ यो गर्नै पर्छ जसरी पनि अब नेममा र नम्बरमा केही पनि फरक छैन जस्ट नाम मात्र फरक छ स्ट्यान्डर्ड भनेपछि त धेरै सजिलो हुन्छ जस्तै यही सोर्स भयो भने यो सोर्सबाट यो इन्टरफेसमा कनेक्ट भएको चाहिँ सबै ब्लक गरौँ है त हामीले अब नेटको के छ हेरौँ
आइपी देखिरहेछ नि हैन स्क्रिन त आइपी एक्सेस लिस्ट कति सानो हो हैन यहाँ गरेको छु नि त मैले यो त मैले देखेको छैन रे अब चाहिँ देखियो होला हैन एक्सटेन्डेड नेममा फरक हुने भनेको जुन हामीले नम्बर युज गर्छौँ नम्बरको ठाउँमा कुनै एउटा चाहिँ नेम दिने मात्रै त हुने होइन जस्तो नाम दिने मात्रै हो जस्ट हो अरु केही पनि काम फरक त्यस्तो केही काम फरक केही छैन नाम र नम्बर मात्रै हो हामीले के गर्न खोजेको स्ट्यान्डर्ड गर्न खोजेको हो कि हैन स्ट्यान्डर्ड अब व्हाट गरेर हेरौँ अब हामीले ओड दिन खोजेको हो ओड मैले एउटा दिएँ टेस्ट भन्ने दिएँ है त अब इन्टर गर्यो अब हामीले के गर्दैछौँ यो सोर्सलाई चाहिँ डिनाई गर्दैछौँ हो कि हैन डिनाई यो कमान्ड फरक छ है फेरि उताको र यताको कमान्ड अलिकति फरक छ यसमा हामीले के गर्थ्यौँ एकैचोटि चाहिँ स्ट्यान्डर्ड के अरे नेममा र नम्बरमा फरक के छ भन्दाखेरि यहाँनिर एक्सेस लिस्ट गरेर अनि त्यो कुन चाहिँ नम्बरको हामीले चाहिँ अब यो एक्सटेन्ड गरेका छौँ भने 100 देखि 199 सम्म त्यो बिचको नम्बर अनि डिनाई गर्थ्यौँ भने यसमा चाहिँ डाइरेक्ट डिनाई छ डिनाई होस्ट होस्ट दिनु पर्यो सोर्स एड्रेस कति हो भन्दाखेरि 192.168.1.10 हो नि अब इन्टर गर्यो परमिट एनी गर्यो यति गरिसक्यो अब यो भनेको के हो स्ट्यान्डर्ड कन्फिग एसटीडी भनेको स्ट्यान्डर्ड भयो यान भनेको नेम्ड एससीएल स्ट्यान्डर्ड नेम एससीएल भनेको यो चाहिँ है अब एक्जिट गरौँ अब इन्टरफेसमा त दिनै पर्यो हामीले जसरी पनि अब इन्टरफेसको लागि पनि के छ भन्दाखेरि ल इन्टरफेस कहाँबाट ब्लक गर्ने त हामीले यसबाट ब्लक गर्ने पायौँ यसबाट ब्लक गर्ने पायौँ अब यसबाट ब्लक गरौँ है त इन्टरफेस G0/0 अब आइपी एक्सेस ग्रुप नेम के छ टेस्ट आउट इन्टर गरेपछि हामीले इन्टरफेसमा पनि दियौँ अब यहाँ हाम्रो कमान्ड अनुसार के भनेको छ डिनाई गर्ने रे यो एड्रेस भएको होस्टलाई चाहिँ डिनाई गर्ने अरूलाई पर्मिट गर्ने भनेको छ चेक गरौँ है त गर्छ गर्दैन 1.10 भन्ने यो हो अब स्ट्यान्डर्डमा त हामीले जुन यो इन्टरफेसमा कनेक्ट भएको सबैसँग ब्लक हुन्छ भनेर हिजो भनेको छौँ योसँग पनि ब्लक हुनु पर्यो योसँग पनि ब्लक हुनु पर्यो योसँग पनि ब्लक हुनु पर्यो स्ट्यान्डर्ड त सहिलो छ गाह्रो भनेको एक्सटेन्डेड नै हो तर यसबाट फेरि सक्सेसफुल हुन्छ सक्सेसफुल भयो नि योबाट सक्सेसफुल हुन्छ तर योबाट चाहिँ ब्लक हुन्छ बुझ्यो कुरा स्ट्यान्डर्ड भनेको सजिलो छ नेम र नम्बरमा केही पनि फरक छैन जस्ट नाम मात्रै फरक छ कमान्ड हेरौँ न त नम्बरमा के गरिन्थ्यो एक्सेस लिस्ट नम्बर अनि डिनाई गरिन्थ्यो भने यसमा के गरिन्छ नेममा के गरिन्छ यो एक्सेस लिस्ट लेखिन्न अनि नम्बर पनि लेखिन्न एकैचोटि डिनाई लेखिन्छ अनि होस्ट लेखिन्छ बीचमा अनि त्यसको आइपी एड्रेस लेखिन्छ डिनाई होस्ट सोर्स आइपी एड्रेस पर्मिट एनी यसमा एक्सेस लिस्ट नम्बर पर्मिट एनी गरिन्थ्यो भने यसमा त्यो गर्नु परेन नेम भनेको सम्झिन सजिलो पनि हुनको लागि चाहिँ नाम राखेको जस्ट
केही पनि होइन त्यसको अरू कुरा। अब जस्तै हामीले एसिएल बनाउँदाखेरि टेस्ट भन्ने नाम राख्यौँ अनि इन्टरफेसमा फेरि अर्कै नाम दियो भने अब यहाँ टेस्ट यो आइपी एक्सेस बनाउँदा एक्सेस लिस्ट बनाउँदा यहाँनिर नाम चाहिँ टेस्ट दियौँ अनि त्यसपछि अनि फेरि इन्टरफेस बनाउँदा यहाँ अर्कै नाम दियो भने फेरि काम गर्दैन फेरि यो कुरा नि बुझ्नु पर्यो। जस्तै उताबाट स्ट्यान्डर्डमा के अरे नम्बरमा जस्तो गर्थ्यौँ त्यस्तै यहाँनिर नम्बर दिन्थ्यौँ होइन यो स्ट्यान्डर्ड टेस्ट लेखेको ठाउँमा नम्बर दिन्थ्यौँ हामीले अनि यहाँनिर एक्सेस ग्रुपको ठाउँमा नम्बर दिएर आउट हो कि इन हो त्यो गर्थ्यौँ। यति हो फरक नेम र नम्बरमा। बुझ्यो सबैले? यति गरौँ है राजन आजलाई। हुन्छ सर। ल सबैजना ल आजलाई यति गरौँ है त। गुड नाइट सबैजनालाई।